दर्शकबिन व्यवसाय गरेर जीविकोपार्जन गरिरहेका 5 जना व्यक्तिहरू दिनभरि आफ्नै काममा व्यस्त रहे होलान्। साँझपख कतिले मिठो खाए होलान्, कतिले पेट मात्रै भरे होलान्। तर मिठो निदरीको सङ्कल्प लिएर भुसुक्कै निधाएका उनीहरू भोलिपल्ट यही घरबाट उनीहरूको एक गरी 5 जनाको लास निकाल्नुपर्ने स्थिति सिर्जना भयो। 5 जनाको चाहिँ घटनास्थलमा चाहिँ मृत्यु भएको छ। उहाँहरूले पनि केही कमाउला खाउँला भनेर अर्घाखाँची अथवा अन्य चाहिँ जिल्लाबाट चाहिँ यहाँ आउनुभएको छ। त्यहाँ हेर्न जाने बेला सबैको आँखाबाट चाहिँ आँसु आउने गर्छ। धेरै क्षति भएको छ। दर्शकबिन तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 5 को लाइनमा रहेको एक जुत्ता चप्पल गोदाममा हिजो राति 1 बजेको समयमा आगो लागि हुँदा उक्त घरमा सुतिरहेका 5 जनाको मृत्यु भइसकेको छ। 8 जना मध्येमा चाहिँ 3 जना त्यो बुवा नाति, 1 जना चाहिँ बाहिर निक्लिसकेपछि फेरि चाहिँ प्रत्यक्ष श्रीमतीसँग उहाँ हुनुहुरहेछ। उहाँले आफ्नो श्रीमती बच्चालाई 2टा ल्याउन सफल हुनुभयो। श्रीमतीलाई चाहिँ ल्याउने क्रममा उहाँ चाहिँ ढोका खोलेर श्रीमतीले चाहिँ बाहिर गर्नुभयो। तर उहाँलाई चाहिँ त्यो आगाको मुस्लोले जब हानिसकेपछि निसासिएर रातिको 1 बजे गस्तीमा निस्किएको प्रहरी प्रशासनले घरमा आगोको मुस्लो देखेपछि त्यहाँ भित्र रहेका व्यक्तिलाई बचाउने निकै नै ठुलो प्रयास गर्यो। तर पनि जुत्ता र चप्पलको गोदाम भएकै कारण उक्त आगो निभाउन निकै कठिनाई भइसके पछाडि भित्र रहेका 5 जनाको मृत्यु भएको यति बेला अनुमान गर्न सकिन्छ। दर्शकबिन आगो लगाउने कुरामा यो चप्पलबाट चाहिँ एकदमै मुस्किल। जब त्यो प्लास्टिक केमिकलहरू पक्रियो भने एकदम मुस्किल पर्ने रहेछ। अब सामान्य चप्पल छ, अब कोलियामा पनि सामानहरू राखिएको छ, सुत्ने चाहिँ नजिकै हुन्छ, कुन बेला के हुन्छ थाहा भएन। यति बेला आफन्तीहरू मेरो छोरा खै, मेरो भाइ खै भन्दै निकै धेरै रुहाकल्ली गरिरहेका छन्। दर्शकबिन जुत्ता चप्पल राखिएको गोदाममा रातिको 1 बजे 81 आगो कसरी लाग्यो? उक्त घरमा बस्दै गरेका 5 जना व्यक्तिको मृत्यु कसरी भयो? उनीहरूको उद्धारमा के कति चुनौतीहरू आए? यसको भने सम्पूर्ण जानकारी लिनको लागि यति बेला हाम्रो साथमा तुलसीपुर महानगरपालिका उद्योग वाणिज्य सङ्घका वरिष्ठ उपाध्यक्ष हाम्रो साथमा हुनुहुन्छ। घटना के कति कारणले भएको थियो? आउनुहोस्, राष्ट्रिय टेलिभिजनको पर्दामा अब प्रस्तुत छ। सर हुनुहुन्छ हाम्रो साथमा। सर स्वागत छ। हजुर धन्यवाद। टेलिभिजन साथीहरूलाई म धेरै धेरै धन्यवाद आभार व्यक्त गर्न चाहन्छु। सुरुमा हजुरको परिचय। मेरो नाम मिनराज भण्डारी, तुलसीपुर उद्योग वाणिज्य सङ्घको वरिष्ठ उपाध्यक्ष। म आज कार्यवाहक अध्यक्ष पनि छु। स्वयं म राति 1 बजेदेखि त्यो घटनामा चाहिँ प्रत्यक्ष जोडिएको छु। सुरुमा सरलाई सोध्न चाहन्छु, घटना कसरी भयो भन्ने कुराहरू तपाईँले प्राप्त गर्नुहुन्छ? वास्तवमा यो रातको बेला जुन सुतेको बेला चाहिँ अवस्था भयो। वास्तवमा चाहिँ हामी 1-1:30 बजे 12:30 बजेको पिरियडमा जो पनि निधाउने नै गर्छौँ। वास्तवमा त्यहाँ मैले बुझेअनुसार 2टा कोठामा उहाँहरू चाहिँ सुत्नु भएको रहेछ। पछाडिको कोठामा चाहिँ ठुलो गोदाम, अगाडिको कोठामा पनि ठुलो गोदाम रहेछ, चप्पलको गोदाम, जुत्ता र चप्पलको। वास्तवमा चाहिँ त्यहाँनिर प्रहरी पुलिसले चाहिँ सराहनीय गर्नुपर्छ। पुलिस प्रशासन यहाँको चाहिँ कमसेकम आर्मीको चाहिँ टोली आएको छ, शस्त्रको टोली आएको छ। तर पहिले चाहिँ त्यहाँ यहाँको प्रहरीले थाहा पाइसकेपछि उसले चाहिँ फोन गर्न लाग्यो। अब फोन चाहिँ रिसिभ भएन। त्यसपछि उसले गेट चाहिँ हान्यो, धेरै प्रयास गर्यो। प्रयासको बावजुद चाहिँ 1 जना त्यही प्रत्यक्ष महिला बाहिर निक्लिसकेपछि बल्ल त्यो घटना चाहिँ बाहिर आयो। त्यस पछाडि प्रहरीले त्यो गेट खोल्ने चाहिँ सफल भइसकेपछि त्यहाँ मास पनि जम्मा हुने क्रम भयो। माथि चाहिँ वास्तवमा गोदाममा 2तिरै आगो लागिसकेको रहेछ। माथिल्लो फ्लाइट तलदेखि चाहिँ माथिसम्म चाहिँ लागिसकेको रहेछ। त्यसपछि अब मान्छे त्यहाँ भित्र छ कि छैन भन्ने किसिमको कुरामा स्वयं त्यहाँको मान्छेहरू, 1 जना वृद्ध बुवा हुनुहुन्छ, उहाँले चाहिँ हामीले धेरै सोध्यौँ। उहाँ बोल्ने अवस्था हुनुहुन्थ्यो। त्यही पनि हामीले प्रयास गरेर बुवा कतिजना हुनुहुन्थ्यो, के थियो भनिसकेपछि हामी यदि 8 जनाको त्यहाँ रहेछ। 8 जना मध्येमा चाहिँ 3 जना त्यो बुवा नाति, 1 जना चाहिँ बाहिर निक्लिसकेपछि फेरि चाहिँ प्रत्यक्ष श्रीमतीसँग उहाँ हुनुहुरहेछ। उहाँले आफ्नो श्रीमती बच्चालाई 2टा ल्याउन सफल हुनुभयो। श्रीमतीलाई चाहिँ ल्याउने क्रममा उहाँ चाहिँ ढोका खोलेर श्रीमतीले चाहिँ बाहिर गर्नुभयो। तर उहाँलाई श्रीमती बाहिर गरेर उहाँ बाँच्न सफल हुनुभयो, बाहिर निक्लिनुभयो। प्रहरीले नै यहाँको डिएस साहबले पुरै चाहिँ टिम लगाएर चाहिँ हामी स्वयं लागेका छौँ बाहिर निकाल्ने
कोसिस भयो र सफल पनि भयो। तर उहाँलाई चाहिँ त्यो आगाको मुस्लोले जब हानिसकेपछि निसासिएर अब त्यहाँ ढल्ने अवस्था भयो। हामी पनि छेउमा हुने बेला त्यो आगाको मुस्कान आउने बेला चाहिँ हामी अलिकति निसासिनी सबैलाई थियो। तर मैले थोरै कुराहरू टेलिभिजनसँग गर्न के चाहन्छु भने म संस्थाको तर्फबाट हाम्रो व्यवसायहरू आज घटना घटेको छ, घर साउजीहरू पनि हाम्रो व्यवसाय हो, उहाँहरूको पनि घटना गएको छ। मैले यहाँको स्थानीय सरकार होस् या सरकारलाई होस्, मैले थोरै के सुझाव दिन चाहन्छु भने यो घटना वास्तवमा तुलसीपुरमा 2-3 चोटि चाहिँ घटना घट्यो। एउटा रुबी साउजीको पनि ठुलो घटना भएको हो, एउटा घिमिरे भाइको चप्पल दोकानबाटै ठुलो क्षति भएको। तर त्यो बेला यहाँ स्थानीय सरकार, मेयर साहब लगायत सबै हामी चाहिँ हाम्रो चाहिँ प्रहरी के अरे हाम्रो सशस्त्र अनि हाम्रो 19 नम्बर बाहिनीको चाहिँ सबै जम्मा भएर हामीले त्यो बेला छिटो सफल गराउन चाहिँ भएका हौँ। तर यो बेला वास्तवमा चाहिँ गोदाम ठुलो रहेछ अनगिन्ने रहेछ। मैले थोरै यो टेलिभिजन मार्फतबाट हाम्रा आम यहाँका व्यवसाय साथीहरूलाई के भन्न चाहन्छु भने गोदाम ठुलो छ भने कमसेकम यो गोदाम थोरै 1.5 अथवा 1 किलोमिटर हुन्छ अथवा आधा किलोमिटर हुन्छ अथवा त्यो साइड चाहिँ बाहिर चाहिँ गोदाम गर्ने व्यवसाय गर्ने मान्छे मात्रै त्यहाँनिर चाहिँ बस्नको लागि मैले चाहिँ अनुरोध गर्न चाहन्छु। यस्ता घटनाहरू चप्पलको फेरि छुट्टै रहेछ। आगो लगाउने कुरामा यो चप्पलबाट चाहिँ एकदमै मुस्किल, जब त्यो प्लास्टिक केमिकलहरू पक्रियो भने एकदम मुस्किल पर्ने रहेछ। अब सामान्य चप्पल छ, अब कोलियामा पनि सामानहरू राखिएको छ, सुत्ने चाहिँ नजिकै हुन्छ, कुन बेला के हुन्छ थाहा भएन। हजुरले चाहिँ करेन्टबाट हो या केबाट हो त्यो पनि अझै यकिन थाहा छैन। अहिलेसम्म बिजुलीबाट हो या अरू अन्य कुनै किसिमको कुरा हो त्यो यकिन भएको छैन। प्रहरीले रिपोर्ट त ल्याइसकेको होला। र मैले यहाँको स्थानीय सरकार लगायतलाई के भन्न चाहन्छु भने यो वास्तवमा टक्टरा रोग हो, हामीलाई पर्ने कुरो हो, कुन बेला कस्तो घटना घट्ने हो थाहा छैन। तर यहाँ जुन एम्बुलेन्स चाहिँ त गए, तर वास्तवमा चाहिँ हाम्रो जुन पानी लिने क्रममा चाहिँ के भन्छ दमकलहरू छ नि, एउटा मात्रै छ। पहिला पनि मेयर साहबलाई हामीले भनेको दमकल कमसेकम तुलसीपुर क्षेत्रमा 2-3वटा चाहिँ हुनुपर्छ, अनिवार्य हुनुपर्छ। अब होला त्यहाँ प्राविधिक कुरो होला, आर्थिकको कुरा होला, सबै कुरा होला। तर मैले व्यवसायको नाताबाट मैले एउटा सुझावको कुरा पनि के हो भने तुलसीपुरमा कमसेकम अरू बजेटलाई चाहिँ घटाएर भए पनि 2-3वटा चाहिँ दमकल यहाँ राखेर स्ट्यान्ड बाई राख्नको लागि मैले अनुरोध गर्न चाहन्छु। आज म धेरै बोल्ने अवस्था पनि छैन, हाम्रो व्यवसायहरू अब धेरै क्षति भएको छ। मैले उहाँहरूप्रति उहाँहरूको परिवारप्रति चाहिँ हार्दिक संवेदना व्यक्त गर्न पनि चाहन्छु। जस्तो सर अब त्यहाँ चाहिँ एक किसिमले व्यवसाय गरेर केही खाने सपना देखेर नै व्यवसाय सुरु गर्नुभएको थियो। यो त अत्यन्तै दुःखद घटना नै हो। र सँगसँगै त्यहाँ भएका व्यक्तिहरू त्यही घरमा चाहिँ व्यवसाय गर्ने, त्यही घरमै बसोबास गर्ने हुनुहुन्छ अथवा फरक स्थानमा बसोबास गर्ने मान्छे त्यहाँ चाहिँ कोठा ल्याएर बस्ने अथवा अन्य केही कुराहरू गरेर बस्नुहुन्छ। यी 2जना जुन घटना घटेको छ त्यही नै व्यवसाय गर्ने जुत्ता चप्पलको हो। अरू 3जना चाहिँ भएको छ जुन कस्मेटिक गरेर थोरै अगाडि हुनुहुन्छ, कस्मेटिक गरेको मान्छे। तर उहाँहरूको त्यही गोदाम रहेछ सबैको, कस्मेटिकवालाको पनि 2-3जनाको, जुत्ता चप्पलको पनि 2-3जनाको चाहिँ गोदाम रहेछ। अनि त्यो गोदाम पनि हेर्ने अब भाडाको कुरा भयो, त्यही चाहिँ बस्दाखेरि सुरक्षित पनि होला भनेर उहाँहरू त्यहाँ बसेको रहेछ। भनेपछि बाहिरको पनि छ, बाहिर गरे पनि बस्ने ठाउँ त्यहाँ छ। कतिजनाको डेथ भयो? 5जना छ अहिले, 1जना महिला, 4जना पुरुष। 5जना छुट्टै रुममा। जस्तो उहाँहरूको प्रकृतिले कस्तो बतायो? सबै डढेको अवस्थामा? एकदम डढेकै छ। उहाँहरू बाहिर निक्लिने अवस्था छैन। आगोले चाहिँ मुस्लिमले जुन आगोले भेटाइसकेपछि उहाँ डढेकै हुनुहुन्छ, घटनामै भएको छ। प्रहरी चाहिँ त एनी आउ छोडेकै छैन। जब स्टार्टिङमा आगो देख्ने नै यहाँको प्रहरी हो, डिएससी चाहिँ सँगै छौँ हामी होइन। यहाँको सिडिओ साहब पनि चाहिँ केही बेर पछाडि आउनु भएको छ, प्रत्यक्ष रिपोर्ट उहाँहरूले पनि लिनुभएको छ, हामीले हेरेका छौँ। अब यही हो घटना। र हामीले अलिकति थोरै आज आकस्मिक घटना चाहिँ एउटा मिटिङ पनि तुलसीपुर उद्योग वाणिज्य सङ्घले राखेको छ। र एक दिन चाहिँ जब यो घटना यहाँ प्रत्यक्ष हाम्रै उसमा भइसकेपछि एक दिनको लागि बन्द गरिदिनको अनुरोध पनि चाहिँ हामीले गरेका छौँ। र मैले बारम्बार भन्ने गर्छु, गएन चाहिँ मन्दिरमा गएर पुरै घन्टा हल्लाउनुभन्दा अब हामी भावुक छौँ, केही न केही सहयोग गर्ने भन्ने किसिमको एउटा कुरा छ। कसैले 1 रुपियाँ हुन्छ, 5 रुपियाँ हुन्छ, 10 रुपियाँ भन्छ। एकद्वार प्रणालीबाट पनि सबैलाई सहयोग गर्नको लागि अनुरोध गर्न चाहन्छु। जस्तो कि उद्धारमा के कति कारणले अलिक बढी चुनौती भएको हो सर? तत्कालै उद्धार गर्न सकिने अवस्था अलिकति आगो ठुलै भएर यो वास्तवमा संरचनाकै कुरा भयो। अब वास्तवमा यहाँको प्रहरी चाहिँ सुरुमै आएको हो। अब केही छिन पछाडि चाहिँ शस्त्रको र हाम्रो यहाँको चाहिँ बाहिनी चाहिँ टिम
पुरै चाहिँ टिम ठुलो बाक्लो उपस्थिति भएको थियो। तर यो मेन भनेको प्राविधिकै कुरा हो, प्राविधिकै कमजोरीको। मैले भने दमकल कमसेकम यतिका ठुलो चाहिँ क्षेत्र छ, कमसेकम 2-3टा चाहिँ दमकल भइदिएको भए सायद एउटाले चाहिँ पानी ल्याउँथ्यो, उसले चाहिँ भित्र चाहिँ सप्लाई गर्थ्यो, उसले सप्लाई गर्थ्यो, फेरि ल्याउन जान्थ्यो होला। तर एउटा मात्रै भयो, उसले चाहिँ पानी सकिसकेपछि फेरि जाने बेला 1-1.5 घन्टा टाइम चाहिँ लाग्ने भएको हुनाले प्राविधिकै कारणले आज यो क्षति हुन पुगेको छ। अब हामी यो कुरालाई पनि मध्यनजर र अगाडि बढ्ने बेला कमसेकम यहाँको प्राविधिक कुरामा चाहिँ हाम्रो साधन स्रोत के हो त्यसको लागि तयारी हुनु पर्छ। घाइते पनि हुनुहुन्छ? घाइते चाहिँ त्यस्तो घाइते हुनुहुन्न, तर चाहिँ उहाँको परिवारहरू अहिले चाहिँ मुर्छा पर्ने अवस्थामा छ। त्यही बेलै स्पोर्टमै भएको थियो। हामीले एम्बुलेन्स लिएर हामीले चाहिँ उहाँलाई अञ्चल पार्थिस हस्पिटलमा चाहिँ ल्याउने क्रम जारी भयो। अहिले पनि उहाँहरू मूर्छित हुनुहुन्छ, हामी सँगै छौँ। अब कहाँ के गर्नुपर्ने प्रशासनिक कुरामा पनि हामी सँगै छौँ। अहिले पनि त्यही अवस्था छ। विद्युत सर्ट भएर यदि भएको भए विद्युत कर्मचारीहरूको यसो अनुगमन गर्ने, त्यहाँको व्यवस्थालाई राम्रोसँग हेर्नेमा कतिको तपाईँले चाहिँ लापरवाही देख्नुहुन्छ यो घटनालाई लिएर? जस्तो कि अनुगमनको बाटो अलिकति कमजोरी रह्यो कि भन्ने पनि हुनसक्छ यदि नै तार सर्ट भएर विद्युत सर्ट भएर यसो हुनु। यो विद्युतको बारेमा त अब यहाँको कर्मचारीहरूलाई ठ्याक्कै आरोप प्रत्यारोप चाहिँ गर्नुभन्दा पनि अलिकति विद्युतमा पनि कहिलेकाहीँ कमजोरी चाहिँ त्यस्ता महसुस हुने गर्छन्। अब हिजोको घटनामा त चाहिँ हामीले फोन गरिसकेपछि फोन पनि रिसिभ भएको छ। अब 2 बजे चाहिँ लाइन काटिदिनुहोस् त्यो टाइममा भनेपछि लाइन पनि काटिएको छ। अहिले प्रत्यक्ष आएर फेरि जोड्ने अवस्था भएको छ। अघि पछिकामा केही प्राविधिक कुरा चाहिँ मिस्टेक हुन्छ। हामीले फोन हान्यौँ, फोन पनि रिसिभ नगर्ने। अब हामीले फोन हान्यो कुन लाइनमा के भइरहेछ भन्दा कर्मचारी त्यस्तो रेस्पोन्ड गरेर चाहिँ बोल्ने अवस्था छैन। यो सबैलाई जगजाहेर कुरा हो। हामीले के अनुरोध गर्न चाहन्छौँ भने विद्युत जस्तो यो चाहिँ अब नहुने चिज पनि हो, तर थोरै मिस्टेक भयो भने ज्यान चाहिँ हामीहरूको जाने अवस्था हुन्छ। कर्मचारी बरु कम छ, थप गरेर भए पनि अब सिटी चाहिँ ठुलो भइसकेको, गाउँ पनि ठुलो भनौँ गाउँमा बस्ती पनि ठुलो भएको हुनाले हामीले बोलाउँदाखेरि घटना घट्दाखेरि विद्युतको कर्मचारी त्यहाँ पुग्ने अवस्था भएन भने अझै जोखिम हुने अवस्था हुन्छ। तर भने जस्तो ठ्याक्कै छैन। अब जस्तो अन्त्यमा सर, तपाईँ व्यापार व्यवसाय गर्नेहरूका लागि एउटा अभिभावकत्व पनि ग्रहण गरिरहनु भएको छ, कसरी व्यवस्थापन गर्ने भन्ने त्यो एउटा ठुलो चुनौतीको भारी पनि बोकेर अगाडि बढिरहनु भएको छ। विशेष अब क्षतिपूर्तिको सवालमा अथवा चाहिँ पीडित परिवारले पाउनुपर्ने राहतका विषयमा उहाँहरूको तर्फबाट बोलिदिनु पऱ्यो भने अन्तिममा के? होइन, हामीले अहिले पनि मैले भनिसकेको छु, तुलसीपुर उद्योग वाणिज्य सङ्घले आकस्मिक मिटिङ चाहिँ बसिसकेको छ। हामीले एउटा निर्णय पनि गरेका छौँ। तुलसीपुर उद्योग वाणिज्य सङ्घले हामीले कति सहयोग गर्ने भन्ने, यस्ता घटनामा हामीले सहयोग गर्दै आएका छौँ। कति सहयोग गर्ने भन्ने किसिमको हामीले एउटा निर्णय गरेका छौँ। हामीले त्यो पछि चाहिँ सहयोगको क्रम जुटिसकेपछि चाहिँ गर्छौँ। तर हामी सहयोग गर्छौँ नै, तर हाम्रो अनुरोध के हो भने 5 जनाको चाहिँ घटनास्थलमा चाहिँ मृत्यु भएको छ। उहाँहरूले पनि केही कमाउला खाउँला भनेर अर्घाखाँची अथवा अन्य चाहिँ जिल्लाबाट चाहिँ यहाँ आउनुभएको छ। त्यहाँ हेर्न जाने बेला सबैको आँखाबाट चाहिँ आँसु आउने गर्छ। धेरै क्षति भएको छ। त्यहाँको चाहिँ भौतिक संरचना केही पनि छैन। उहाँहरूको अरू चाहिँ अन्य पैसा अरू के भएको छ, अब त्यो रिपोर्ट आउन बाँकी छ। मैले यहाँनिर के भन्न चाहन्छु भने अब चाहिँ स्थानीय सरकार छ, प्रदेश सरकार छ, सङ्घीय सरकार छ, यहाँको सिडिओ साहब पनि प्रत्यक्ष आउनु भएको छ। सक्दो एकदमै जति सकिन्छ चाहिँ सरकारले सहयोग गर्नको लागि अनुरोध गर्छौँ। हामी सङ्घ संस्थाहरू त उहाँहरूको पछाडि छौँ। हामीहरूले एउटा निर्णय गरेका छौँ, एकद्वार प्रणालीबाट केही न केही राहत उठाउने चाहिँ छ। भोलि सिडिओ साहबसँग एकछिन हामी बस्दै पनि छौँ। सिडिओ साहबले प्रत्यक्ष घटना चाहिँ देखेर जानुभएको छ। मैले छोटोमा फेरि मैले अनुरोध गरेँ, यो घटना चाहिँ सबैलाई भइरहने प्रत्येक दिन त होइन, कहिलेकाहीँ आकस्मिक घटना हो। सबैलाई सहयोग गर्नको लागि म संस्थाको तर्फबाट, म व्यक्तिगत तर्फबाट मैले सबैलाई अपिल म अनुरोध गर्न चाहन्छु। हस्, व्यस्त समय दिनुभयो तपाईँले। धेरै हाम्रो साथीहरूलाई हाम्रा जुन कुराहरू थिए वास्तवमा यहीँ भएका प्रत्यक्ष घटना र पछाडि पनि घट्ने किसिमका जुन घटनाहरू हो त्यो बारे जुन बोल्ने अवसर दिनुभयो। मैले भनेका कुराहरू सबैलाई मैले अनुरोध फेरि गरेँ। हामी अब होसियार हौँ। गोदाम छ भने अलिकति टाढा हौँ। गोदामको सामान्य चाहिँ नसुतौँ, अथवा टेले भनौँ विद्युतको चाहिँ त्यो कमसेकम डेली चाहिँ कहाँनिर के भइरहेछ हामीले मिटर बक्स लिएर चाहिँ सामान राख्ने बेला अथवा कोलियामा चाहिँ राख्ने बेला नजिक नराखौँ।
घर बनाउँदा कमसेकम 1-1.5 मिटरको स्पेस राखेर चाहिँ घर बनाऊ। हिजोको घटना पनि त्यही हो, कमसेकम अर्को घरको थोरै स्पेस भएको हुनाले केही अझ हामीले बचाउने चाहिँ सफल भयौँ। यदि त्यो पनि नभइदिएको भए सबै ध्वस्त हुन्थ्यो। अन्तमा थोरै घर बनाउने बेला लोभ नगरेर थोरै स्पेस चाहिँ तुलसीपुर उपमहानगरपालिका लगायत सबैको एउटा चाहिँ नियम नीति पनि बनेको छ, त्यसलाई पालन गर्नको लागि म अनुरोध गर्न चाहन्छु। धन्यवाद। एकदम धन्यवाद।